नमस्कार सबैजनालाई। आज म क्लास 10 साइन्सको एउटा नयाँ च्याप्टर स्टार्ट गर्न गइरहेछु। यो च्याप्टर 18 हाइड्रोकार्बन एन्ड इट्स कम्पाउन्ड्स, यो च्याप्टरको बारेमा हामी पढ्न गइरहेछौँ। यसमा केही खासै बडी भिडियो बन्ने छैन। यो च्याप्टर धेरै सानो छ, मलाई लाग्छ दुईटा भिडियोमा कम्प्लिट हुन्छ। यो भिडियोमा भनेको यो पहिलो भिडियोमा हामी हाइड्रोकार्बन र यसको टाइप पढ्छौँ, ठीक छ नि, हाइड्रोकार्बन र यसको टाइप्सहरू। त्यसपछि हामी नेक्स्ट भिडियोमा पढ्छौँ होमोलोगस सिरिज एन्ड त्यसको नोमेनक्लेचर कसरी गर्ने। र यदि त्यो भिडियो लामो भएन भने म त्यसैमा युजेस पनि पढाइदिन्छु, ठीक छ नि। मुस्किलले 2 देखि 3 वटा भिडियो बन्छ, आरामले सक्छ यो च्याप्टर। त सुरु गरौँ अब यो च्याप्टरबाट, ठीक छ नि। आजको भिडियोको टपिक हो हाइड्रोकार्बन, त्यसैबाट सुरु गरौँ। यो मेटाएर, ठीक छ। आज हाइड्रोकार्बन एन्ड इट्स कम्पाउन्ड्सको पहिलो भिडियो टपिक छ हाइड्रोकार्बन and their types बीचमा भएन होइन। हाइड्रोकार्बन and their types, ठीक छ। त यो सुरु गर्न पहिले हाइड्रोकार्बन के हो हामीले यो बुझ्नुपर्छ। अर्ग्यानिक कम्पाउन्ड हो एउटा, ठीक छ नि। त अर्ग्यानिक कम्पाउन्डबाट नै सुरु गर्छौँ, यसको इन्ट्रोडक्सन, ठीक छ। सबभन्दा बेसिकबाट सुरु गरौँ। अर्ग्यानिक कम्पाउन्ड के हो, त्यसपछि त्यसको टाइपमा हाइड्रोकार्बन कहाँ पर्छ, त्यसपछि हाइड्रोकार्बनको टाइपहरू पनि बिस्तारै बिस्तारै पढ्छौँ हामी। त सुरुबाट सुरु गरौँ। सबभन्दा पहिला अर्ग्यानिक कम्पाउन्ड। क्लासिफिकेसन पढ्नुभएको छ केमिस्ट्रीमा। योभन्दा पहिलाको भिडियो मैले जुन बनाएको थियो मेटल र नन मेटलको, त्यसमा पनि भनिदिएँ मेटल 2 टाइपको हुन्छ, एउटा प्योर सब्स्टान्स र एउटा इम्प्योर सब्स्टान्स। इम्प्योर भनेको मिक्सचर। प्योर सब्स्टान्स फेरि 2 टाइपको हुन्छ, एलिमेन्ट र कम्पाउन्ड। एलिमेन्टको बारेमा हामी मेटल नन मेटल मेटलोइड यो मेटल्स एन्ड नन मेटल्समा पढ्यौँ। कम्पाउन्डको बारेमा यो च्याप्टर पढ्नेछौँ। अब यो जुन कम्पाउन्ड हुन्छ नि, त्यो 2 किसिमको कम्पाउन्ड भनेको के हो, एउटा एटम यो भयो, एउटा एटम यो भयो। एटमहरू जुन छ त्यो एलिमेन्टहरू भयो। मानिलिनुहोस् यो आइरनको एटम भइहाल्यो, त्यो यो आइरनको एलिमेन्टमा गइसक्यो। यो अक्सिजनको, त्यो अक्सिजनको एलिमेन्ट भइहाल्यो, त्यो एलिमेन्टमा पर्यो। कम्पाउन्ड के हो, त्यही आइरन र अक्सिजन जब यसरी बन्ड बनाए, ठीक छ, एकअर्कोलाई बन्ड बनाएर केमिकली कुनै अर्को कुरा नै बनिहाल्यो। अक्सिजनको आफ्नै प्रोपर्टी थियो, आइरनको आफ्नै प्रोपर्टी थियो, दुवैजना बन्ड बनाएर दुवैको अब डिफ्रेन्ट प्रोपर्टी छ। आइरन र अक्सिजन भन्दा छुट्टै प्रोपर्टी यिनीहरूको छ, त एउटा नयाँ कुरा बनिहाल्यो। त्यही नयाँ कुरालाई हामी कम्पाउन्ड भन्छौँ, ठीक छ। त्यो 2 टाइपको हुन्छ। पहिलो टाइप हो इनअर्ग्यानिक कम्पाउन्ड। इनअर्ग्यानिक कम्पाउन्ड्स। इनअर्ग्यानिक कम्पाउन्ड कस्तो कम्पाउन्ड हो, धेरै सानो सानो कम्पाउन्डहरू हुन्छ र मेनली क्रिस्टल स्ट्रक्चरमा पाइन्छ, ठीक छ नि। मतलब कहाँ कहाँ पाइन्छ, लाइक मिनरल्स हामी पढेको थियौँ, मेटल नन मेटल्समा मिनरल्स पाइन्छ, त्यसैबाट हामी मेटल नन मेटल र मेटलोइड निकाल्न सक्छौँ। त्यसैबाट इनअर्ग्यानिक कम्पाउन्ड पनि निकाल्न सक्छौँ, ठिक छ नि। यसको सोर्सको कुरा गर्नुभयो भने मिनरल्स हुन्छ, मेनली त्यहीँबाट निस्किन्छ र यसको प्रोपर्टिज अलिकति छुट्टै हुन्छ कि। यो मेनली पोजिटिभ नेगेटिभ वाला हुन्छ, जस्तै NaCl, त्यस्तै NaCl K2CO3, यहाँ Na+Cl- K+CO3- हो, त्यस्तै प्लस माइनस वाला मिल्ने हुन्छ। त्यस्तै CO2 यस्तो यस्तो, ठिक छ नि। त यो सबै इनअर्ग्यानिक कम्पाउन्ड भयो। अब हेर्नुहोस् यसको डेफिनेसन छैन, ठिक छ नि। यो मात्र साइन्टिस्टहरूले जसलाई जुन कम्पाउन्डमा राखेर राम्रोसँग स्टडी गर्न इजी मिल्छ त्यसमा राखिदिन्छ। यसको कोही खासै डेफिनेसन छैन। अर्ग्यानिक कम्पाउन्डको डेफिनेसन छ, यदि कुनै कुरा अर्ग्यानिक कम्पाउन्ड छैन त त्यो इनअर्ग्यानिक कम्पाउन्ड भयो, त्यस्तो हिसाबले। अब दोस्रो टाइप हो अर्ग्यानिक कम्पाउन्ड। ठिक छ। अर्ग्यानिक कम्पाउन्ड जुन छ नामैले क्लियर छ के होला,
यो जुन छ नि मेनली कहाँ कहाँ पाइन्छ, कुनै पनि लिभिङ बिङ्समा। लाइक कुनै कुरा यदि लिभिङ छ नि, तपाईँ कुनै कुरालाई लिभिङ भन्नुभयो रहेछ, 100%, 99 पनि होइन, 100% त्यसमा अर्ग्यानिक कम्पाउन्ड हुन्छ। त्यो 100% त्यसमा अर्ग्यानिक कम्पाउन्ड हुन्छ र त्यसको बडी लगभग अर्ग्यानिक कम्पाउन्डले बनेको हुन्छ कुनै पनि लिभिङ बिङको। त सोर्स यसको लिभिङ बिङ्स लेख्न सक्नुहुन्छ। लिभिङ बिङ्समा भनेको ब्याक्टेरियादेखि लिएर भाइरस छाड्नुहोस्, भाइरसमा पनि हुन्छ, भाइरसदेखि लिएर प्लान्टदेखि लिएर एनिमलदेखि लिएर बर्डदेखि लिएर सबै लिभिङ बिङ्समा अर्ग्यानिक कम्पाउन्ड पाइन्छ। त्यसको डेफिनेसन के हुन्छ? सिम्पली नि अर्ग्यानिक कम्पाउन्ड त्यस्तो कम्पाउन्डहरू हो जसमा अर्ग्यानिक कम्पाउन्डहरू त्यस्तो कम्पाउन्डहरू हो जसमा कार्बन कार्बन बन्ड हुन्छ, कोभ्यालेन्ट बन्ड, वा कार्बन हाइड्रोजन कोभ्यालेन्ट बन्ड हुन्छ। ठिक छ, त्यस्तो कम्पाउन्ड नै अर्ग्यानिक कम्पाउन्ड हो। यसले म डेफिनेसनमा यसरी लेख्न चाहन्छु। बुझ्यो? जस्तै यसको कार्बन कार्बन बन्ड होस् वा कार्बन हाइड्रोजन बन्ड होस्। जस्तै इक्जाम्पलमा के लेखिदिउँ, CH4 मिथेन, यहाँ सी यहाँ चारैतर्फ यसरी बनेको हुन्छ यसको हो CH4। त्यसरी सिङ्गल बन्ड चारैवटा हाइड्रोजनसँग बनाएको छ कि छैन, कार्बन हाइड्रोजन बनायो त त्यो अर्ग्यानिक कम्पाउन्ड भयो। त्यस्तै यो छ CC, अनि यहाँ H लाग्यो, यहाँ OH लाग्यो, यहाँ H, यो रक्सीको केमिकल फर्मुला हो, इथेनोल रक्सीको। त यो पनि यसमा कार्बन र हाइड्रोजनको बन्ड छ वा कार्बन कार्बनको दुवैको बन्ड छ, त्यो भएर यो अर्ग्यानिक कम्पाउन्ड्स। ठिक छ नि? यसलाई म सर्टकटमा यसरी CH3 CH3 H5OH। ठिक छ, यो रक्सीवाला हो, त्यो यसले अर्ग्यानिक कम्पाउन्ड हो। यसको रियल डेफिनेसन यहाँ लेखिरहेछु म, द compounds containing, कस्तो कंपाउंड containing कार्बन कार्बन बन्ड और कार्बन हाइड्रोजन बन्ड, कार्बन कार्बन कोभ्यालेन्ट बन्ड, यो कोभ्यालेन्ट बन्ड हो। ठीक है नि, शेयर गर्नु पर्यो यसरी, यसमा ट्रान्सफर हुन्छ इलेक्ट्रोनको। ठीक छ नि, यसमा शेयर हुन्छ। अब जरुरी छैन कि इनअर्ग्यानिक कम्पाउन्डमा मात्र ट्रान्सफर हुन्छ, शेयर पनि हुन सक्छ, तर मेनली शेयर यसमा हेरिन्छ। The compound containing carbon carbon covalent bond or carbon hydrogen covalent bond is called organic compound। ठीक है, यो मैले इक्जाम्पल गरेँ यति सानो सानो अर्ग्यानिक कम्पाउन्डहरु चाहिँ एक्चुअलमा हेर्नुहुन्छ नि म्याक्सिमम अर्ग्यानिक कम्पाउन्डहरु या लामो लामो हुन्छ। मतलब मजाक भनिरहेछ न, साच्चीकै तपाईको आँखाबाट हेर्दैन त मेरो यहाँदेखि यहाँसम्म मसल जुन छ नि, यो तपाई हेर्नुभएको छ नि, यो कपालमा पुरा पुरा अर्ग्यानिक प्रोटिन जुन हुन्छ त्यो अर्ग्यानिक कम्पाउन्डले नै बनेको हुन्छ। त त्यो यति ठुलो ठुलो अर्ग्यानिक कम्पाउन्डहरु हुन्छ। द कम्पाउन्ड कन्टेनिङ कार्बन कार्बन कोभ्यालेन्ट बन्ड और कार्बन हाइड्रोजन कोभ्यालेन्ट इज अर्ग्यानिक कम्पाउन्ड। ठीक छ, त डेफिनेसनमा यो लेखिदिएको छु। तर हेर्नुस्, जब तपाईँ 11-12 मा पुग्नुहुन्छ नि, तपाईले के थाहा लाग्छ नि कि कुनै कुनै यससँग डेफिनेसन दिँदैन। जस्तो धेरैजनाले अर्ग्यानिक कम्पाउन्ड जुन छ नि डाइरेक्ट भन्छ कि हैन त्यस्तो डेफिनेसन चाहिएन, म अर्ग्यानिक कम्पाउन्ड भनेको मतलब पहिला यो बुझ्नुस् कि अर्ग्यानिक कम्पाउन्ड के हो, यस्तो भइहाल्यो, यसको एक्जाम्पल यो सबै भइहाल्यो। ठीक छ, जस्तै तपाईले म क्वेशन दिइरहेछु त्यो बनाउनुस्। पहिला H2CO3 भन्नुस् अर्ग्यानिक हो कि इनअर्ग्यानिक हो, ट्राई गर्नुस्। ठीक है, यही डेफिनेसनबाट ट्राई गर्नुस्। ट्राई गर्नुभयो? अब धेरैजनाले गर्छ यसमा कार्बन छ हाइड्रोजन छ, अफ कोर्स यसले बन्ड बनाएको होला त्यसैले त यो अर्ग्यानिक कम्पाउन्ड भइहाल्यो। तर त्यस्तो होइन, यसको स्ट्रक्चर हेर्नुहुन्छ यस्तो हुन्छ, CO डबल बन्ड O यहाँ हुन्छ, एउटा अझ O हुन्छ, अनि यहाँ H लागेको हुन्छ, अनि अर्को H यहाँ लागेको हुन्छ। त यहाँ हेर्नु त, नत्र कार्बन हाइड्रोजनको बन्ड छ, नत्र कार्बन कार्बनको बन्ड छ, यो दुवैमध्ये केही छैन। त यो भइहाल्यो इनअर्ग्यानिक। ठीक छ नि? त्यस्तै धेरैजनाले CO2 मा पनि डाउट गर्छ कि मतलब कार्बन कार्बन छ त मेबी अर्ग्यानिक कम्पाउन्ड हुन सक्छ, तर होइन, कार्बन अक्सिजन यसरी लागेको हुन्छ, नत्र कार्बन कार्बन यसमा छ, नत्र कार्बन हाइड्रोजन छ, दुवैमध्ये केही छैन, यो अर्ग्यानिक कम्पाउन्ड भएन। दुवैमध्ये कुनै न कुनै हुनु पर्यो। ठीक छ नि? तर यस्तो छैन कि यो युनिभर्सल डेफिनेसन हो। धेरैजनाले भन्छ कि अर्ग्यानिक कम्पाउन्ड त्यस्तो कम्पाउन्ड होइन,
अर्ग्यानिक कम्पाउन्ड सिम्पली त्यस्तो कम्पाउन्डहरु हो जसमा कार्बन हुन्छ, कार्बोनिक कम्पाउन्ड डाइरेक्ट भन्छ। ठीक छ नि। तर यो म्याक्सिमम जान्न मान्दैन, ठीक छ नि। जस्तै कार्बनिक कम्पाउन्ड भन्नुभयो त CO2 लाई पनि अर्ग्यानिकै बनाउनु पर्यो, त्यसै CCl4, त्यस्तै C6H C6O C12O9 त्यस्तो थरीको कुराहरूलाई अर्ग्यानिक बनाउनु पर्यो, किनभने कार्बन छ यसमा, त यसमा अर्ग्यानिक हुनु पर्यो। त तपाईँ कहीँ हेर्नुभयो कि यसलाई भनिरहेछ अर्ग्यानिक कम्पाउन्ड, यसलाई भनिरहेछ अर्ग्यानिक कम्पाउन्ड, यसलाई भनिरहेछ अर्ग्यानिक कम्पाउन्ड नि, त यो बुझिहाल्नु होला कि त्यो कार्बनिक कम्पाउन्ड्स भनिरहेछ कि कार्बन कन्टेन्ट, ठीक है नि। त यो यसमा झगडा भइरहन्छ साइन्टिस्टहरुको, त चिन्ता नगर्नु होला। अनि यो इनअर्ग्यानिक कम्पाउन्डलाई नन कार्बोनिक कम्पाउन्ड्स भन्छ, ठीक छ। तपाईले चिन्न आउनु पर्यो कुन कम्पाउन्ड कस्तो छ। म भनिदिन्छु, धेरैजना कन्फ्युजनमा आउँछ। एक्जाम्पल एक्सेप्सन, एक्जाम्पल यो भइलो, यसको एक्सेप्सन लेख्नु होला, ठीक छ नि। धेरै कन्फ्युज गर्न तपाईले दिन सक्छ कि H2CO3 अर्ग्यानिक कम्पाउन्ड हो कि होइन, CO2 अर्ग्यानिक कम्पाउन्ड हो कि होइन, त्यस्तै CO अर्ग्यानिक कम्पाउन्ड हो कि होइन, त्यस्तै अरु केही छ। CO पछि CO3 CO2 यही छ, ठीक छ। त ध्यान राख्नु होला यो सबै अर्ग्यानिक कम्पाउन्ड होइन। C छ, C पनि छ तर अर्ग्यानिक कम्पाउन्ड होइन। भयो। नेक्स्ट भनौँ अब यही अर्ग्यानिक कम्पाउन्डको जुन टाइप छ त्यसैमा हाइड्रोकार्बन पर्छ। पढौँ पहिला हाइड्रोकार्बनको, ठीक छ। यही अब तपाईको कपीमा ठाउँ छ त यही क्लासिफिकेसन बनाउनु होला, फेरि क्लासिफिकेसन नै बनाउने छु म। दोस्रो अब हाइड्रोकार्बन। हामी के पर्यो अर्ग्यानिक कम्पाउन्ड्स। अब अर्ग्यानिक कम्पाउन्ड्स दुई किसिमको हुन्छ, ठीक छ। पहिलो टाइप हो यसमा ओन्ली H, ठीक छ, ओन्ली कार्बन हाइड्रोजन हुन्छ, कार्बन हाइड्रोजन बन्ड, कार्बन कार्बन र त्यस्तो, ठीक छ नि। ओन्ली यही हुन्छ, यही बन्ड, अर्को कुनै बन्ड हुँदैन। अर्ग्यानिक कम्पाउन्ड्स बन्नका लागि यो बन्ड इम्पोर्टेन्ट हुन्छ, तर जरुरी छैन कि मात्र यही बन्ड हुनुपर्छ, ठीक छ। अरु बन्ड पनि हुन्छ सक्छ, लाइक CO C, मतलब यो त हुनै पर्यो, यो छ, ठीक छ नि। यो कम्पल्सरी हो, अर्ग्यानिक कम्पाउन्ड बन्नका लागि यो कम्पल्सरी हो, तर यो सबै अप्सनल हो, ठीक छ नि। यो सबै अप्सनल हो, मतलब यो हुन्छ त यो छैन कि यो हुन्छ त त्यसलाई अर्ग्यानिक कम्पाउन्ड नभन्ने भन्ने, तर मतलब के भन्ने अर्ग्यानिक कम्पाउन्ड भन्ने, ठीक छ नि। तर यो अप्सनल हो, यो हुनै पर्छ, यो नभए भए त्यसले फरक पर्दैन। त यो यदि छ, यो यदि छ त त्यो अर्ग्यानिक कम्पाउन्ड्स नै हो, तर मात्र यही छ, त्यो अर्ग्यानिक कम्पाउन्ड मात्र यही वाला छ, ठीक छ नि। जुन कम्पल्सरी वाला छ त्यही मात्र छ, त त्यसलाई हामी हाइड्रोकार्बन भन्छौँ। नामै लेखेको छ हाइड्रोकार्बन, हाइड्रोजन र कार्बन भएको, कार्बन हाइड्रोजन कार्बन कार्बन, मात्र हाइड्रोजन कार्बन भएको कम्पाउन्ड्सहरु, ठीक छ नि। यसमा मात्र कार्बन हाइड्रोजन बन्ड एन्ड कार्बन कार्बन बन्ड ओन्ली हुन्छ, ठीक छ। कम्पल्सरी भन्दा अलिकति हटके, कार्बन हाइड्रोजन कार्बन कार्बन यो कम्पल्सरी हो, यो हो अप्सनल, ठीक छ। त मात्र यो कम्पल्सरी वाला छ त त्यसलाई हामी हाइड्रोकार्बन भन्ने। जस्तै इक्जाम्पलमा यसले जुन लेखे C2H6 इथेन, त यो केसमा मात्र कार्बन हाइड्रोजन छ, त यो हाइड्रोकार्बन भइहाल्यो। त्यस्तै CH4 मिथेन, यो पनि हाइड्रोकार्बन भइहाल्यो। त्यस्तो त्यस्तो कुराहरु हाइड्रोकार्बन, सिधा सिधा लेखौ, सिम्पल, बुझ्नुभयो। नेक्स्ट हामी यही सेम अर्ग्यानिक कम्पाउन्ड यदि अप्सनल को साथमा छ कि यो हाइड्रोकार्बन त छ साथै अप्सनल कम्पाउन्डहरु पनि जोडिएको छ, त त्यसलाई हामी भन्छौं, त्यसलाई हामी के भन्छौं, त्यसलाई हामी हाइड्रोकार्बन डेरिभेटिभ भन्छौं। हाइड्रोकार्बन डेरिभेटिभ, डेरिभेटिभ किन भन्छौं हेर्नुस्, जुन यो एक्स्ट्रा छ नि, यो एक्चुअलीमा हामी एक आफैले जब बनाउँछ नि, त यही हाइड्रोकार्बनको हाइड्रोजन निकालेर अनि त्यसको ठाउँमा यो लगाउँछौं के,
त्यसैले हाइड्रोकार्बनको डेरिभेटिभ भनिदिन्छौँ। ठिक छ। हाइड्रोकार्बनको डेरिभेटिभ भनेको कार्बन हाइड्रोजन बन्ड छ, कार्बन कार्बन बन्ड त हुनैपर्छ किन कम्पल्सरी वाला हो। साथै अरू अरू बन्डहरू पनि हुन्छ, लाइक COH हुन सक्छ, CNH2 हुन सक्छ, CCOH हुन सक्छ, त्यस्तो टाइप। ठीक है नि, अरू धेरै टाइप हुन सक्छ, त्यस्तो अप्सनल पनि हुन्छ, त्यसको लागि हामी हाइड्रोकार्बन डेरिभेटिभ भन्छौँ। ठीक छ। यसको इक्जाम्पल हो अल्कोहल C6H13OH, ठीक छ, C2H5OH, यो इथेनोल दारू रक्सी, जुन हामीलाई नर्मली रक्सी पाउँछ नि त्यही हो। यो बुझ्नुभयो। यो हाइड्रोकार्बनको डेफिनेसन यहाँ लेख्नु छ। हाइड्रोकार्बनको डेफिनेसन इज यहाँ दिएर हाइड्रोकार्बन के हो? अर्गेनिक कंपाउंड। द organic compounds containing only के कार्बन हाइड्रोजन एन्ड कार्बन कार्बन बन्ड ओन्ली, कन्टेनिङ ओन्ली कार्बन एन्ड हाइड्रोजन गर्नुभयो त्यो पनि हुन्छ। कार्बन एन्ड हाइड्रोजन इज कल्ड हाइड्रोकार्बन। नामै छ हाइड्रोकार्बन, हाइड्रोजन र कार्बन, हाइड्रोकार्बन। ठीक छ, बुझ्नुभयो हाइड्रोकार्बनको बारेमा। अब हाइड्रोकार्बनको टाइपमा दुईटा टाइप छ। ठीक छ, दुईटा टाइप के अगाडि नै पर्यो, नेक्स्ट स्लाइडमा पढौँ हैन, नेक्स्ट स्लाइडमा राम्रो हुन्छ। लेख्नुस् नेक्स्ट हाम्रो हाइड्रोकार्बनको अब टाइप फेरि तपाईको कपीमा ठाउँ छ, फेरि यसमा क्लासिफिकेसन गर्नु होला। टाइप्स अफ हाइड्रोकार्बन। सीधा सीधा लेखे छु नि म, यहाँ ठोकिन लेखिरहेको छु यहाँ। अब यो हाइड्रोकार्बन मेनली दुई टाइपको हुन्छ। यो पहिलो टाइप हो सेचुरेटेड हाइड्रोकार्बन, ठीक है, अनि दोस्रो टाइप हो यसको अपोजिट अनसेचुरेटेड हाइड्रोकार्बन। त्यो पनि लेखिदिनु, हाइड्रोकार्बन। पहिले यसको कुरा गरौँ। सेचुरेटेड हाइड्रोकार्बन नामले भनेछ यो सेचुरेटेड छ भनेको, सेचुरेटेड भनेको सन्तुष्ट हुनु। यसलाई जति चाहियो नि सबै कुरा, जति कम्पाउन्डहरु चाहियो योसँग सबै हुन्छ। बेसिकली सेचुरेटेड हाइड्रोकार्बन हो के भने मतलब कार्बन हाइड्रोजनको सिंगल बन्ड हुन्छ यसमा। ठीक छ, यसलाई म राम्रोसँग कसरी बुझाउने, यस्तै ठीक छ। ठीक छ, सेचुरेटेड हाइड्रोकार्बन जुन छ यसमा सिंगल बन्ड हुन्छ। यसरी कार्बन कार्बनको सिंगल बन्ड, यसरी कार्बन कार्बनको सिंगल बन्ड, यस्तै मात्र लेखिदिएको छु। ठीक छ, कार्बन कार्बन यदि मात्र सिंगल बन्ड छ त्यसलाई सेचुरेटेड हाइड्रोकार्बन भन्छौँ। किन? मान लिनुहोस् डबल बन्ड छ भने यसमा हाइड्रोजन तपाईं जोडेर रिएक्सन गर्नुभयो र यसमा हाइड्रोजन जोडिदिनु भयो, त यो सी यहाँ छुन्छ अनि यहाँ पनि दुईटा यहाँ जोड्नु भयो, त यहाँ यसरी हुन्छ। ठीक छ, यसरी यसरी त जोडिएको छ। यसरी के गर्नुभयो तपाईं हाइड्रोजन जोडेर यसमा अझ एटम एड गर्नुभयो। भन्नुको मतलब यसले अझ हाइड्रोजन खान सक्छ भन्नुको मतलब यो अहिलेसम्म सेचुरेटेड छैन, सन्तुष्ट छैन। अब यसलाई हाइड्रोजन जति पनि हाइड्रोजन खुवाउनुस् यो यस्तैको यस्तै रहन्छ। किनभने यो अब सन्तुष्ट छ, सेचुरेटेड छ। त्यस्तो हाइड्रोकार्बनलाई हामी सेचुरेटेड हाइड्रोकार्बन भन्छौँ किनभने यसमा अझ हाइड्रोजन हामी यसलाई खुवाउन सक्दैनौँ। ठीक छ, यसमा सिंगल बन्ड हुन्छ। डेफिनेसनमा यस्तै लेख्नुस्, कन्टेनिङ द हाइड्रोकार्बन्स कन्टेनिङ कार्बन कार्बन सिंगल कोभ्यालेन्ट बन्ड। ठीक छ, यही डेफिनेसन तपाईको भइहाल्छ सेचुरेटेड हाइड्रोकार्बनको। अब यसले गर्दा के हुन्छ नि, यही सेचुरेसनको कारणले कि जति हाइड्रोजन दिनुभयो त्यसले रिएक्सन गर्न नै मान्दैन, वा अरू कुनै एलिमेन्ट दिनुभयो नि तब पनि यसले धेरै छिटो रिएक्सन गर्न मान्दैन किनभने यस पुरा सेचुरेट भएको हुन्छ कि।
त्यसैले यो धेरै नन रिएक्टिभ टाइपको हुन्छ। नन रिएक्टिभ नभने रियाक्ट गर्छ तर अलिकति मुस्किल हुन्छ हैन। त त्यसैले कारण यसलाई हामी ओलेफिन्स भन्छौँ, आई मिन पाराफिन्स। पाराफिन्सको सिम्पल अर्थ हुन्छ नन रिएक्टिभ। नन रिएक्टिभ ठीक है, त्यति बढी रिएक्टिभ हुँदैन। यो संस्कृत वर्ड हो, मेबी ल्याटिन वर्ड हो जसको मतलब हुन्छ नन रिएक्टिभ। त्यसैले यो सेचुरेटेड हाइड्रोकार्बनलाई हामी डाइरेक्टली पाराफिन्स पनि भन्दछौँ। ठीक छ, सिम्पल। अब अनसेचुरेटेड हाइड्रोकार्बनको कुरा गरौँ। यसमा अनसेचुरेसन दुई किसिमको हुनुहुन्छ। कार्बन कार्बन जुन छ नि त्यो सिंगल बन्ड बनाउन सक्छ, डबल बन्ड पनि बनाउन सक्छ, ट्रिपल बन्ड पनि बनाउन सक्छ, के यसरी चारवटा बन्ड बनाउन सक्छ, मतलब सक्छ, तर हामी नेचरमा यस्तो हेरेको छैनौँ। ठीक छ नि, त त्यसैले यसको कुरै नगरौँ। अब यो त सेचुरेटेड छ, बच्यो यो दुईवटा, त यो हो अनसेचुरेटेड, किनभने यसमा हाइड्रोजन हामी एड गर्न सक्छौँ। त कार्बन कार्बन डबल बन्ड छ और कार्बन कार्बन ट्रिपल बन्ड छ, त्यसलाई हामी अनसेचुरेटेड हाइड्रोकार्बन भन्छौँ। डेफिनेसन लेख्नु हो भने कन्टेनिङ कार्बन कार्बन कन्टेनिङ कार्बन कार्बन सिंगल बन्ड यहाँ लेखिदिन्छु, कन्टेनिङ डबल और ट्रिपल कोवैलेंट बॉन्ड बिटवीन कार्बन एटम्स, कार्बन बिटवीन कार्बन एटम्स देखो। ठीक छ, डबल वा ट्रिपल बन्ड छ त्यसलाई हामी अनसेचुरेटेड। अब यो अनसेचुरेसनको कारणले गर्दा यिनीहरू रियाक्सन गर्न धेरै उताउलो हुन्छ कि धेरै उत्साहित हुन्छ। यसले त अलिकति पनि त्यसलाई अलिकति पनि रियाक्सन अलिकति पनि कन्डिसन दिनुभयो त्यसले रियाक्सन गर्छ। यसले गर्दा यसलाई हामी ओलेफिन्स भन्छौँ। ठीक छ, अनसेचुरेटेड हाइड्रोकार्बन ओलेफिन्स भनेको बेसिकली रियाक्टिभ। ए फेरि यो ल्याटिन वर्ड हो जसको मतलब हुन्छ रियाक्टिभ। बुझ्नुभयो यो पुरा? अब यही अनसेचुरेटेड जुन छ डबल र ट्रिपल छ, ठीक छ, यो सेचुरेटेड हाइड्रोकार्बन जुन छ यसले फेरि हामी एउटा टाइपमा होइन, यही सेचुरेटेड हाइड्रोकार्बनलाई एउटा अझ नाम दिन्छौँ र मैक्सिमम टाइममा यही हामी युज गर्छौँ पढ्नका लागि। त्यसको नाम हो अल्केन। ठीक छ, यही युज गर्छौँ पढ्नका लागि, किनभने यो स्ट्यान्डर्ड नाम हो। यो मतलब जब हामी कुरा गर्छौँ यसैको कुरा गर्छौँ। अनसेचुरेटेडको दुईटा हामी नाम दिन्छौँ, डबल र ट्रिपललाई डिफ्रेन्ट गरिदिन्छौँ। यदि डबल छ यसरी कार्बन कार्बन डबल छ त यसलाई हामी अल्किन भन्छौँ। ठीक छ, कार्बन डबल बन्ड कार्बन, यहाँ कार्बन सिंगल बन्ड कार्बन। त्यसपछि अल्काइन ट्रिपल बन्ड वाला अल्काइन, कार्बन ट्रिपल बन्ड कार्बन। ठीक छ, फोर्थ बन्ड वाला छैन। यो क्लियर कट बुझ्नुभयो? अब यही हो मेन हाइड्रोकार्बनको टाइप। यसरी पनि लेख्न सक्नुहुन्छ वा यसरी पनि लेख्न सक्नुहुन्छ। त हामी अब यसलाई डिटेलमा पढ्नेछौँ, यसको केही कम्पाउन्डहरू पढ्नेछौँ, त्यसको फर्मुला पढ्नेछौँ। सुरु गरौँ। सुरु गरौँ अल्केनबाट। अल्केन के हो? कार्बन कार्बन सिंगल बन्ड भएको अर्ग्यानिकमा हाइड्रोकार्बन। ठीक छ, लेखिदिनुहोस् द हाइड्रोकार्बन कन्टेनिङ सिंगल कोवैलेंट बॉन्ड बिटवीन कार्बन एटम्स इज कॉल्ड अल्केन। वा तपाईँ डाइरेक्टली जुन मैले सेचुरेटेड हाइड्रोकार्बन डेफिनेसन लेखाएँ त्यही लेख्न सक्नुहुन्छ, कुनै गल्ती हुँदैन। ठीक छ, यो कुरा डेफिनेसन भयो। अब यो जुन अल्केन छ नि, अब जति पनि अल्केन छ लाइक मिथेन, यसको इक्जाम्पलको कुरा गरौँ भने यसको इक्जाम्पल आउँछ मिथेन। ठीक है, यसको फर्मुला हो CH4। इथेन, यसको फर्मुला हो C2H6।
ठीक छ नि। यो जति पनि इक्जाम्पल हेर्नुहुन्छ त्यसपछि अरू नेक्स्ट हामी लेखौँ मिथेन इथेन प्रोपेन, यो सबै अल्केनको इक्जाम्पलहरू हो। र यसमा तपाईँ के नोटिस गर्नुहुन्छ नि, यो सबै फर्मुला जुन छ यो हामी एउटा मतलब यो जुन केमिकल फर्मुला छ मोलिकुलर फर्मुला, यो मोलिकुलर फर्मुला हामी एउटा फर्मुलाबाट लेख्न सक्छौँ। यहाँ हेर्नुहोस् कार्बन एउटा छ त हाइड्रोजन 4वटा, ठिक छ। यहाँ कार्बन एउटा छ त हाइड्रोजन 4वटा, कार्बन 2टा छ त हाइड्रोजन 6वटा, कार्बन 3टा छ त हाइड्रोजन 8वटा। एकचोटि रिलेसन निकाल्नुहोस् त यसको, मतलब हुँदैन क्विजमा आउँछ कि यदि एउटा कुनै कुरा छ त त्यो 4वटाले दिन्छ, 2टा कुरा छ 6वटा दिन्छ, 3टा कुरा छ त 8वटा दिन्छ। भन्नुहोस् 4वटा जब हुन्छ त त्यसले कति दिन्छ, ट्राई गर्नुहोस् त। जसरी जोड्नु भएछ 4 6 8 भइरहेको छ त यहाँ भनिदिनुहोस् 10, ठीक है नि। मतलब यस्तो गर्नै सक्नुहुन्छ आरामले। त यस्तै हिसाबले यसको एउटा फर्मुला निकालिएको छ, हेर्नुहोस् यहाँ C1 छ, ठीक छ, C1 छ त 4 छ, यहाँ त केही भएन। C2 छ त यहाँ 6 छ, हेर्नुहोस् 2बाटलाई 6 कसरी कन्भर्ट गर्न सक्छौँ, 2 × 2 गर्न सक्छौँ, ठीक छ। 2टा कार्बन छ, दोस्रो स्थानमा छ र प्लस फेरि 2 गर्न सक्छौँ, त्यसले 6 आइहाल्छ। मतलब यो कन्फ्युजन भयो त C3 मा आउँ, C3 मा 8 आइरहेको छ, फेरि यही फर्मुला लगाउनुहोस्, 3 × 2 गर्नुहोस्, ठीक छ, यो 2 कम्पल्सरी, अनि त्यसमा प्लस फेरि 2 गर्नु, 3 6 6 2 8। सो बेसिकली यो फर्मुला काम गरिरहेछ, अनि यही फर्मुला हामी अल्केनको जेनरल फर्मुला भन्छौँ, ठीक है। यही फर्मुला अल्केनको हामी जेनरल फर्मुला भन्छौँ। एक्जाम्पल है जेनरल फर्मुला, जेनरल फर्मुला यसको के हो, यो 3 के हो कार्बनको नम्बर, CN हामी लेख्छौँ कार्बनको नम्बर, n के n होइन 2n लेख्नु छ, ठीक है। यो n हो र 2 यो गुणा गर्नु 2n, र 2n मा के गर्नु छ +2 गर्नु छ, सरी C यदि n छ मानिनुहोस् Cn छ त हाइड्रोजन कति छ त्यो नि, हाइड्रोजनको यो कुरा निकालेको, यो हाइड्रोजन कति छ, यदि Cn वटा कार्बन छ त यो कार्बनको नम्बर त यानी कि 2n, 2 गुणा n 2n र +2 यो। अब यो लगाइलिनुहोस्, यसले कति 10 वटा माने 10 वटा इथेनको लगाउनु छ 10, अनि H को 20 2 22 हो, यो सही छ। यसलाई भन्छौँ हामी लास्टको के हुन्छ नन डेकेन यसलाई भन्छौँ हामी, र यस्तो पाइन्छ अल्केन। त्यो जेनरल फर्मुला भयो। यस्तै जेनरल फर्मुला अल्किन र अल्काइनको पनि हुन्छ। त यो कसरी आएको छ त्यस्तै मात्र बुझाउन ट्राई गरेँ, तर बेसिकली याद गर्नु होला यो जेनरल फर्मुला हो। यसले यो फर्मुला जुन पनि तपाईको कम्पाउन्डहरु म्याच हुन्छ नि त्यो बुझिहाल्नु भयो होला कि अल्केन नै हो, ठीक छ। अब यसको हामीलाई के पढ्नु छ, पुरा टेबल पढ्नु छ। टेबल यसमा अट्छ, यहाँ अट्दैन, एउटा मेटाएर लेखिरहेको छु, ठीक छ। यो यही लेखिदिए डेफिनेसन मेटाइरहेको छु, ठीक छ नि, मात्र जेनरल फर्ममा पनि मेटाइरहेको छु टेबल बनाउनको लागि। टेबलमा के लेख्नु छ, सबैभन्दा पहिला नेम, त्यसपछि मोलिकुलर फर्मुला, कन्डेन्स फर्मुला, मोलिकुलर फर्मुला, कन्डेन्स फर्मुला, र स्ट्रक्चरल फर्मुला। नेम, मोलिकुलर फर्मुला, कन्डेन्स्ड फर्मुला र स्ट्रक्चरल फर्मुला अलिकति ठुलो हुन्छ त्यसैले यसको लागि ठुलो ठाउँ स्ट्रक्चरल फर्मुला। ठीक छ। तो सुरु गरौँ कार्बन नम्बर 1 बाट, ठीक है। यसको जेनरल फर्मुला लेखिरहेछु। यो मोलिकुलर फर्मुला छ नि त्यो जेनरल फर्मुला लेखा हुन्छ CnH2n+2 र यो कन्डेन्स फर्मुला छ नि त्यसमा हामी कार्बनको बन्ड हेराउनु पर्छ। स्ट्रक्चरल फर्मुला छ नि यसमा सबै बन्ड हेराउनु पर्छ, कार्बनको बन्ड पनि हेराउनु पर्छ, कार्बन हाइड्रोजनको बन्ड पनि
हेराउनुपर्छ र अरू कुनै बन्ड छ त त्यो पनि हेराउनुपर्छ र यो हाइड्रोकार्बन हो त मात्र यही बन्ड हुन्छ। ठिक छ, सुरु गरौँ सबभन्दा पहिला मिथेनबाट। अब कसरी थाहा छ त मिथेनमा कतिवटा कार्बन छ? यो जब म भोलिको भिडियोमा नोमेनक्लेचर पढाउँछु त मैले भन्छु मेथ भन्नुको मतलब एउटा कार्बन छ, एथ भन्नुको मतलब दुईटा कार्बन छ, प्रोप भन्नुको मतलब तीनटा कार्बन छ, ब्युट भन्नुको मतलब चारटा कार्बन छ, मेथ एथ प्रोप ब्युट पेन्ट भन्नुको मतलब पाँचवटा कार्बन छ, यस्तै। ठिक छ नि, यो भोलिको नोमेनक्लेचरमा पढ्ने नै छु तर अहिलेको लागि ध्यान राख्नुहोस् मेथ छ त एउटा कार्बन C1 र H 2 × 1 2 + 2 4 H4 तर 1 हामी लेख्दैनौँ त CH4 भयो मिथेनको मोलिकुलर फर्ममा। अब कन्डेन्स मोडल मतलब कार्बन कार्बनको बन्ड हेराउनु छ तर यसमा एउटै कार्बन छ, सो हामी यो हेराउँदैनौँ, डाइरेक्ट यसले हेराउँछौँ। स्ट्रक्चरल फर्ममा भनेको कार्बन कार्बन र कार्बन हाइड्रोजनको पनि बन्ड हेराउनुपर्छ त कार्बन कार्बन छैन, कार्बन हाइड्रोजन छ, यो यसरी बनेको हुन्छ। एउटा चारवटा बन्ड बनाउँछ कार्बनले त एउटा यहाँ बनाउँछ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ। स्ट्रक्चरल फर्मुला मिथेन पछि दोस्रोमा इथेन। इथ भनेको दुईटा र एन यो जुन छ नि यो भनेको अल्केन हो। ठिक छ नि, इथेन दुईटा छ, इथ भनेको दुईटा त C2 र 2 × 4 4 × 6 H6 इथेन। कन्डेन्स फर्मुला यसको कार्बन कार्बन बीच बन्ड बनाउनु छ त यसरी हेर्नुहोस्, यो C2H6 जुन छ नि त यसरी C लेख्नु होला, यो C लेख्नु होला, यसरी बन्ड बनाउनु होला र यो अलरेडी एउटा बन्ड बनिसक्यो। अब यसले कतिवटा बन्ड बनाउन सक्छ? तीनटा बन्ड भनेको तीनवटा हाइड्रोजनसँग जुट्न सक्छ। यसले कति बन्ड बनाउन सक्छ? तीनटा अझ पनि बन्ड बनाउन सक्छ, त्यसरी 3। त्यो भयो कन्डेन्स फर्मुला। यसलाई स्ट्रक्चरमा हेराइदिनुस्, यो C यसरी अनि बचेको H सिम्पली यस्तै। सिम्पल। यो स्ट्रक्चर फर्मुला अलिकति सानो सानो बनाउनु पर्यो, पुरा क्यालकुलेट भइरहेको छ। नेक्स्ट मेथ एथ प्रोपेन। ठिक छ, प्रोपेनको C3 3 3 6 6 8 H8। यहाँ कसरी तीनटा कार्बन छ त कार्बन कार्बन कार्बन, यसमा कतिवटा हाइड्रोजन जुट्छ? एउटा बन्ड यहाँ छ त यसले तीनटा, यसमा एक दुईटा बन्ड छ त यसमा दुईटा बन्ड अट्छ त CH2। यसमा कतिवटा बन्ड छ? एउटा बन्ड बनाइसकेको छ, तीनटा H3 यस्तो। त्यसपछि यहाँ गर्नुहोस्, यो बन्ड नहेराउ पनि हुन्छ। ठिक छ नि, यो एक्चुअलमा कन्डेन्स फर्ममा यो बन्ड हेराइदिन, डाइरेक्ट यस्तो हेराइदिन्छ तर हेराउनु भयो तर पनि गल्ती गर्दैन कसैले। यो ल हेराउनका लागि इजी हुन्छ। अब यसलाई त्यस्तै सेम बनाइदिनु, CCC H H H H H H H H। मलाई लाग्छ नि पहिला यस्तो बनाएर त्यसपछि यस्तो बनाउनलाई इजी हुन्छ। ठिक छ, त यो बुझ्नुभयो नि, यो तीनटै बनाइदिएको छु। तपाईँलाई प्रोपेन पछि ब्युटेन आउँछ, चारटाको पनि बनाउन सक्नुहुन्छ, ब्युटेन पछि पेन्टेन आउँछ त्यसको पनि बनाउन सक्नुहुन्छ, तर म तीनटैको बनाइदिएको छु भयो। अब नेक्स्ट हामी अल्किनमा पुगौँ। यसलाई अलिकति माथि लेखिरहेछु कि टेबल पनि तल नै बनाउन सकोस्। अल्किन भनेको के हो? डबल बन्ड हुनु पर्यो कार्बन कार्बन बीचमा। डेफिनेसन यसको लेख लिनुहोस्। ठिक छ, यही लेखिरहेछु टेबल बनाउन सकोस्। हाइड्रोकार्बन द हाइड्रोकार्बन containing डबल कोभ्यालेन्ट बन्ड एटलिस्ट वान। ठिक छ नि, कम से कम एउटा त हुनु पर्यो। ठिक छ नि, जरुरी छैन कि पुराको पुरा कार्बनको बीचमा सबैको सबै डबल बन्ड नै होस्, एउटा हुनु पर्यो। द हाइड्रोकार्बन कन्टेनिङ एटलिस्ट वान डबल कोभ्यालेन्ट बन्ड is called alkene। ठीक छ, यसको इक्जाम्पल त पढ्नै छु। यसको जेनरल फर्मुला त्यही होइन, मतलब यसको जेनरल फर्मुला डबल बन्डको कारणले नि घटिहाल्छ।
दुईले ठीक छ CnH2n+2 थियो ठीक छ नि त यसको दुईले घटिहाल्छ डबल बन्डको कारणले यो CnH2n मात्र बच्छ। एकचोटि टेबल बनाइलियो यसको पनि यहाँ नेम यहाँ के मोलिकुलर फर्मुला यहाँ स्ट्रक्चरल फर्मुला आई मिन कंडेंस फर्मुला यहाँ स्ट्रक्चरल फर्मुला नेममा सबभन्दा पहिला अल्किनको सबभन्दा पहिला पहिलो वाला कोलाई मेथ भन्छौ त मेथी ठीक छ नि मेथ अल्किनको ठाउँमा मेथ पहिलोलाई के भन्छौ मेथ इन तर कुरा के छ कि कार्बन एउटै हुन्छ मेथमा कार्बन एउटै हुन्छ र एउटा छ त यो हाइड्रोजनसँग त डबल बन्ड कार्बनसँग डबल बन्ड हुनु पर्यो एउटाको कुनै अल्किन बन्दैन एउटा कार्बनको त मेथवाला कुरा अल्किनमा नभन्नु होला अल्काइनमा पनि नभन्नु होला मेथबाट डाइरेक्ट दोस्रोमा जम्प गर्नु होला दोस्रो के हो एथ ठीक छ दोस्रो मेथ एथ जुन छ एथ र इन अल्किनमा इन युज गर्छौ त्यसमा एन युज गरेछु त्यसमा इन युज गर्नुहुन्छ त एथ इन जुन छ त्यसको मोलिकुलर फर्मुला जेनरल फर्मुला के हो CnH2n त यो के हुन्छ एथ को 2 C2 र H4 यस्तो हुन्छ। यसको स्ट्रक्चरल फर्मुला बनाऊ कि कंडेंस फर्मुला पहिले बताऊ मतलब यो बनाइलिनु त त्यो बनिहाल्छ के गर्नुस् एउटा न एउटा डबल बन्ड हुनु भयो एउटा डबल बन्ड बनाइदिनुस् केही कार्बन बच्यो दुईटा कार्बन छ दुईटा कार्बन अलरेडी बनिहाल्यो एक्स्ट्रा नबनाउनुस् अब आरामले हाइड्रोजन भर्दिनुस् के छ दुईटा हाइड्रोजन यसको दुईटा बन्ड बनिसक्यो त यसलाई दुईटा हाइड्रोजन अझ मिल्छ यसको दुईटा बन्ड बनिसक्यो त दुईटा हाइड्रोजन यसलाई अझ मिल्छ भन्यो। स्ट्रक्चरल त्यस्तै कार्बन कार्बनको बिचमा डबल बन्ड त्यसपछि यहाँ एउटा हाइड्रोजन जति छ नि यही बनाउनुहुन्छ यसै गरेर पनि बनाउन सक्नुहुन्छ त्यो जति पनि बनाउनुस् मात्र हेराइदिनु पर्यो कि दुईटा हाइड्रोजन छ ठीक है यसले म यस्तो उल्टा पुल्टी पनि गरेर बनाउन सक्छु ठीक है तर कोसिस गर्नु दुवैपट्टि सेम हेरोस्। त्यसपछि मेथ एथ प्रो तेस्रो वाला प्रो र इन प्रोपिन C3H6 एउटा के बनाउनुस् डबल बनाउनुस् त्यसपछि अझ कार्बन बाँकी छ दुईटा कार्बन भयो एउटा अझ कार्बन बाँकी छ त त्यसलाई डबल बन्डले नजोड्नु होला ठीक छ जुन बचेको कार्बन छ नि त्यसलाई सिंगल बन्डले जोड्नु होला ठीक छ यता जोड्नुस् वा उता जोड्नुस् कुनै फरक पर्दैन। अब बचेको हाइड्रोजन जोड्दिनुस् यो दुईटा बनिहाल्छ त यसले अझ दुईटा बन्ड बनाउन सक्छ यसले 2 1 3 एउटा बन्ड बनाउन सक्छ CH यसले तीनवटा अझ एउटा यहाँ छ त तीनवटा 2 1 3 3 3 6 छ ठीक यहाँ पनि त्यस्तै गरिदिनुस् H H H H H H ठीक है त्यस्तै मेथ एथ प्रो र चौथोलाई ब्यूट भन्छौँ हामी ब्यूट इन ठीक छ नि C4H8 यो फर्मुलाबाट त्यस्तै चारवटा बनाउनुस् एउटा पहिला डबल बनाउनुस् त्यसपछि हामीले के गर्नु छ दुईटा अब छ बच्यो त एउटा कार्बन यहाँ दिनुस् वा दुवै कार्बन यहाँ दिनुस् ठीक है दुवै कार्बन यहाँ दिनुस् कुनै समस्या पर्दैन ठीक है सुन्दर हेर्छ यस्तो गर्नमा त म यस्तो गरिरहेको छु अनि यहाँ कतिवटा हाइड्रोजन छ यसमा दुईटा तीनटा हाइड्रोजन हुन्छ यसमा एउटा यसमा तीनटा ठीक छ त्यस्तै यहाँ बनाउनुस् C डबल बन्ड C तीनटा हाइड्रोजन यसमा एउटा हाइड्रोजन यसमा तीनटा हाइड्रोजन भयो त यो भयो अल्किनको डेफिनेसन। अब भन्नुस् अल्काइन यसलाई नमेटाउने यसैमा दिमाग लगाइछु अल्काइन अच्छा ठीक है म यो मेटाउनुपर्छ त्यसपछि यो मेटाउनुपर्छ भयो यो मेटाउनुपर्छ यसले लेख्नु पर्यो यो पनि मेटाउनु पर्यो ठीक छ। अब हामी अल्काइन
अल्काइनमा ट्रिपल बन्ड हुन्छ। द हाइड्रोकार्बन कन्टेनिङ एटलिस्ट वन ट्रिपल बन्ड, ट्रिपल कोभ्यालेन्ट बन्ड इज कल्ड अल्काइन। ओके, जेनरल फर्ममा यसको हुन्छ कि ट्रिपल बन्ड भयो त अझ दुईटा कम भइहाल्छ कि CN हुन्छ H2N हुन्छ, त पहिला 2N थियो अब 2N-2, ठीक छ, अझ कम भइहाल्छ। सुरु गरौँ। सबभन्दा पहिला मेथ अल्किन र अल्काइनमा कुरा नगर्ने। दोस्रो कुरा एथ र यसमा वाइन एथाइन। मोलिकुलर फर्मुला CnH2n-2, त C दुईटा, त H 2 × 4 - 2, त H पनि 2, ठीक छ। कन्डेन्स गर्न के गर्नुस्, पहिला कार्बन कार्बनको ट्रिपल बन्ड बनाउनुस् र बचेको हाइड्रोजन लगाइदिनुस्, ठीक छ। बचेको केही कार्बन छैन, त अब हाइड्रोजन लगाइदिनुस्। यसमा एउटा H, यसमा एउटा H। त्यसपछि स्ट्रक्चरल फर्मुला, ठीक है। स्ट्रक्चरल फर्मुला C ट्रिपल बन्ड C र एउटा H यहाँ, एउटा H यहाँ। ओके, इथाइन पछि मेथ एथ प्रो आई, तीनटा छ C3H, 3 × 6 6 - 2 4, फेरि ट्रिपल बन्ड यसरी भयो C ट्रिपल बन्ड C, बचेको कार्बन एउटा, जहाँ पनि लगाउनुस्, म यहाँ लगाइरहेछु। त्यसपछि 4वटा, यसमा कतिवटा हाइड्रोजन जग्छ, 3वटा, यसमा 3 1 4, यसमा एउटा पनि हाइड्रोजन लाग्दैन, यसमा एउटा। त्यस्तै यहाँ लेख्नुस् C ट्रिपल बन्ड C H H H H। त्यस्तै ब्युट आइन, 4वटा C4H, 4 × 8 8 - 2 6, C ट्रिपल बन्ड C, एउटा कार्बन यता एउटा कार्बन अझ यता लगाइदियो। यहाँ कतिवटा, मतलब दुईटा यसरी बनाइदिनु भयो। त्यसपछि बच्यो के दुईटा, त यसरी दुईटा लगाइदिएँ मैले। एउटा यसमा कति 3टा बन्ड, त बचेको एउटा, अन्त यस्तो लगाउनु छ, कन्डेन्स छ। अनि यो के छ, C जुन छ C, यसमा एउटा पनि होइन, यसमा दुईटा, यसमा 3टा, 3 2 5 5 6, C ट्रिपल बन्ड C C C H H H H H, एउटा पनि होइन H। बुझ्नुभयो कसरी बनाउने, कसरी के गर्ने। यसलाई हामी कसरी नाम दिने नि, त्यसलाई नोमेनक्लेचर पढ्ने नै छौँ नेक्स्ट भिडियोमा, जुन यसैको बारेमा आउनेछ कि हाइड्रोकार्बनको नोमेनक्लेचर कसरी गर्ने, र साथै मेबी त्यसैमा युजेज पनि पढाइदिन्छु। किन 3टा भिडियो बनाउने, युजेजमा त्यसै अलरेडी कन्सेप्ट छैन, त्यसमा मात्र एउटा टेबल बनाउनु छ, रटिदिनु छ, त त्यसको लागि मेबी म बनाउँदिनँ, मतलब अर्को भिडियो त्यसैमा म हटाइदिन्छु, ठीक छ। पढाइ गर्नुहोस् ल।